7 दिनको कार्यक्रम को पहिलो दिन हामीले आज यो श्रीमद् भागवत पुराण ज्ञान महायज्ञको प्रारम्भ गरेका छौँ हामीले। अनि यस्तो कथाको अवसर कसरी आउँछ त भने पुरुषोत्तम भगवानको परम अनुकम्पाबाट मात्रै आउँछ, नत्र भने त्यो विचार नै आउने हुँदैन हामीलाई है। हामीले यस्तो गर्छौँ भनेर पनि अथवा सहभागी हुनका लागि पनि परम अनुकम्पाबाट र हामीलाई हाम्रो भाग्योदय भएपछि नै यस्तो यो सौभाग्य प्राप्त हुन्छ भनेर भनिएको छ कि भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमञ्च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकारः नाशं विदायै तदोदयते विवेकः। के गर्छ त भने यो सत्सङ्गबाट, यस्तो भागवतको सत्सङ्गबाट चाहिँ जुन अज्ञानको हेतु मोह छ, त्यो मोहलाई अथवा मदको अन्धकार छ त्यसलाई चाहिँ के गर्छ त भने यसले नाश गरिदिन्छ। नाश गरिदिइसकेपछि चाहिँ विवेकको उदय हुन्छ। विवेक ज्ञान नभइकन के हुँदैन त भने हामीले मोक्ष प्राप्ति गर्न सक्दैनौँ। र जब यसरी यो मोह आदिको नाश भएर विवेक ज्ञानको उदय हुन्छ, यसरी यो सत्कर्मबाट नै सत्सङ्गको अवसर प्राप्त भयो अनि सत्सङ्गबाट विवेक प्राप्ति भयो हामीलाई। विवेक प्राप्ति भइसकेपछि बल्ल विवेक ज्ञानबाट हामीलाई मुक्ति हुन्छ। यही दुःखबाट छुटकारा पाउनु नै के हो त भने सारा यो जीवनको लक्ष्य हो। किनभने हामीले जति पनि कार्य गरिराखेको हुन्छौँ, जति पनि कर्म गरिराखेको हुन्छौँ, दुःखबाट छुटकारा होस् भन्नका लागि र सुख प्राप्ति होस् भन्नका लागि, त्यसकै लागि हो हामीले यो सारा दुःखहरू सारा कार्यहरू गरेको। र यो दुःख मुक्ति भनेको के हो त भने दुःख मुक्तिलाई मोक्ष पनि भनिएको छ अथवा मुक्ति मात्रै पनि भनिएको छ, निर्वाण पनि भनिएको छ है। यसको अर्थ के हो त भने मोक्ष भनेको सारा कामना वृत्तिहरूबाट मुक्त हुनु, कुनै पनि कामना नरहनु। अब किनभने जहिलेसम्म कामना रहन्छ त्यति बेलासम्म दुःख हुन्छ। अनि फेरि हामीलाई लाग्न सक्छ कि कामना नै भएन भनेदेखि त यो जीवन कसरी चल्छ होला भनेर लाग्न सक्छ हामीलाई। के हुन्छ त भने कामना रहित भएका पनि योगीहरूको जीवन चलेको छ। किनभने उहाँहरू भोक लाग्यो भने खानुहुन्छ हैन, अनि तिर्खा लाग्यो भने पिउनुहुन्छ, निद्रा लाग्यो भने आराम गर्नुहुन्छ। तर हामी के गर्छौँ त भने हामी त आजकल त निद्रा लागेर थाके पनि चाहिँ एकैछिन भए पनि मोबाइल हेरिहालौँ भन्छौँ नि। हो, त्यसले चाहिँ हामीलाई के गरिराखेको हुन्छ त भने यो जुन यो कामना वृत्तितिर लगिराखेको हुन्छ। त्यस कारणले यी सारा कामना वृत्तिहरूबाट मुक्ति लाभ जब हुन्छ त्यो नै के हो त भने मोक्ष हो। अथवा हामीले केही कुरा बुझ्यौँ भनेदेखि हामीले यो जीवनमा आनन्द प्राप्ति गर्ने कसरी हो त भन्ने कुरा बुझ्यौँ भनेदेखि, अथवा यो संसार र यो संसारमा भएका सांसारिक वस्तुहरूबाट त्यसबाट हामीलाई प्राप्त हुने चाहिँ आनन्द होइन भन्ने कुरा बुझ्यौँ भनेदेखि अनि बल्ल हामी मुक्तिको लागि प्रयत्न गर्छौँ। किनभने जबसम्म बुझ्दैनौँ, नबुझ्दासम्म के हुँदैन त भने हामीलाई थाहा हुँदैन अनि हामी त्यसतर्फ प्रवृत्त पनि हुँदैनौँ। त्यस कारणले गर्दा यो अब निर्वाणको लागि प्रयत्न गर्नका लागि यो संसार नै दुःखको कारण हो भनेर हामीले बुझ्नुपर्ने रहेछ है। यो निर्वाण शब्दको अर्थ पनि एकदमै महत्त्वपूर्ण छ। निर्वाण भनेको के छ त भने बाणेभ्यो दुखेभ्यो निर्गतम तन् निर्वाणम। एउटा शिकारीले चाहिँ एउटा चरालाई बाण हान्यो होइन, अनि त्यो चरालाई चाहिँ बाण लाग्यो। बाण लागेपछि के भयो त भने त्यो चरा त अब छटपटाउने भयो होइन। त्यो चराले चाहिँ अब एउटा मात्रै कुरा के सोचेको हुन्छ त भने मेरो यो बाण निस्केदेखि चाहिँ मलाई सुख हुन्थ्यो नि भनेको हुन्छ के उसले। त्यो बाण निकालेपछि जुन बाणेभ्यो दुखेभ्यो निर्गतम तन् निर्वाणम, त्यसबाट मुक्त भयो नि त। अथवा त्यो अब दुःखबाट अथवा जुन ननिकाल्दासम्म दुःख थियो, निकालेपछि त्यो दुःखबाट मुक्त भयो। त्यसलाई नै के भनेको छ त भने निर्वाण भनेर भनेको छ। अब हामीले अहिलेसम्म नबुझेको कारणले गर्दा यही कामना वृत्तिमा नै हामी लागेको हुन्छौँ र यो संसारमा दुःख छ भनेर पनि हामीले बुझेका हुँदैनौँ। फेरि शास्त्रमा त भनेको छ यो संसारमा दुःख छ भनेर भनेको छ, तर पनि हामीलाई के हुँदैन त भने होइन होला, त्यस्तो होइन होला जस्तो लाग्छ। किनभने हामीले सोच्छौँ कि हामीलाई अलिकति हामीसँग अहिले भएको भन्दा धेरै धन सम्पत्ति भयो भने सुख हुन्छ कि भन्ने सोच्छौँ होइन। अनि त्यस्तै
अलिकति राम्रो काम पाएदेखि सुख हुन्थ्यो कि भन्ने सोच्छौँ। तर जहाँ गए पनि दुःख चाहिँ के रहन्छ त भने बाँकी रहन्छ। त्यो दुःख कहिलेसम्म बाँकी रहन्छ त भने जहिलेसम्म कामना वृत्ति बाँकी रहन्छ, कामनाहरू चाहनाहरू बाँकी रहन्छ, तबसम्म रहन्छ यो दुःख चाहिँ। अनि अर्कोतर्फ के छ त भने हाम्रो जीवन पनि फेरि सधैँ एकनास रहँदैन नि फेरि, होइन? अब यो कामको कुराहरू, धन सम्पत्ति, आर्थिक कुराहरू यीहरू त भइहाले। हाम्रो जीवनमा पनि के हुन्छ त भने कहिले सुख आउँछ, कहिले दुःख आइराखेको हुन्छ, सुख दुःख आइराख्छ जीवनमा, कहिले एकनास रहँदैन नि, होइन? अनि अब सुख भएको बेलामा त ठिकै छ, हामी भगवानलाई पनि बिर्सेर म नै कर्ता हुँ भनेर हामी बसेको हुन्छौँ, होइन? तर जब दुःख आइपर्छ हामी भगवानलाई सम्झिने गर्छौँ। अनि भनेको छ कि दुःख पर्दा मात्रै भगवानलाई नसम्झिकन सुखको बेलामा पनि भगवानलाई सम्झ्यो भनेदेखि दुःखै हुँदैन भनेर भन्नुभएको छ सन्तहरूले, है। अनि जब दुःख पर्छ तब के गर्छौँ त भने हामीले आफ्नो व्यवस्थापन गर्नको लागि, मनको शान्ति बनाइराख्नको लागि चाहिँ के चाहिन्छ त भने सुदृढ आत्मशक्ति अथवा सुदृढ मनोबल पनि आवश्यक पर्छ त्यसको लागि। यो कस्तो रहेछ त भने हामीले उदाहरण लियौँ भनेदेखि जस्तो हामी अब जसले अब ड्राइभ गर्छौँ, होइन, कार ड्राइभ गर्छौँ, त्यो गाडी ड्राइभ गर्दाखेरि यो अब सम्म पिच रोडमा ड्राइभ गर्दा त अलिकति त्यो जुन अब मेन्टेन नगरिराखेको गाडी भए पनि चलिराखेकै हुन्छ नि, होइन, ठिकै चलिराखेको हुन्छ। तर अब अफ रोड जानु पर्यो भनेदेखि के चाहिन्छ त भने त्यो गाडीको सक्स एब्जर्भरहरू, होइन, अनि सबै कुराहरू चाहिँ स्ट्रङ चाहिन्छ नि, नत्र ब्रेकडाउन हुन्छ, होइन? हामी के हुन्छौँ त्यहीँ नै फस्छौँ नि। अब किनभने गाडी चढेर गएको छौँ, गाडी ब्रेकडाउन भयो भनेदेखि हामी त्यहाँ नै फस्छौँ। त्यस्तै नै हो यो जीवनमा पनि, सुखमा त ब्रेकडाउन हुँदैन, तर के हुन्छ त भने दुःखमा चाहिँ जसरी त्यो गाडीलाई गुड मेन्टेन गरेर राम्रोसँग त्यसको केयर गरेर त्यसलाई चलाएर लिएर जानुपर्ने हुन्थ्यो, त्यस्तै मेन्टेन चाहिँ हामीले आफ्नो आत्मव्यवस्थापनको, सेल्फ म्यानेजमेन्टको व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ, अथवा आत्मव्यवस्थापन गर्नुपर्ने हुन्छ दुःखको बेलाको लागि। सुखको बेलाको लागि पर्दैन, सुखको बेला त चलिहाल्छ, होइन? तर दुःखको बेलाको लागि चाहिँ आत्मव्यवस्थापन अथवा सेल्फ म्यानेजमेन्ट भनिन्छ। यो श्रीमद् भागवत कथा भनेको त्यही सेल्फ म्यानेजमेन्ट हो। दुःखको बेलामा आत्मव्यवस्थापन कसरी गर्ने त? अनि यो यसमा मात्रै पाइन्छ फेरि, किनभने हामीहरू युनिभर्सिटीमा गयौँ भने त के हुन्छ त भने टाइम म्यानेजमेन्ट हुन्छ त्यहाँ, होइन, बिजनेस म्यानेजमेन्ट हुन्छ, अफिस म्यानेजमेन्ट हुन्छ, यस्ता कुराहरू हुन्छन्। सेल्फ म्यानेजमेन्टको कुराहरू त्यहाँ हुँदैन। त्यस कारणले हामीले सेल्फ म्यानेजमेन्ट चाहिँ के गर्छौँ त भने यस्तो श्रीमद् भागवत कथाबाट हामीले त्यो चाहिँ लिन सक्छौँ। र यो 7 दिनको के हो त भने आध्यात्मिक अभ्यास हो, एउटा एकदमै ठुलो आध्यात्मिक अभ्यास हो यो चाहिँ, है। र यो 7 दिनसम्म हामीले के गर्छौँ त भने सबैभन्दा पहिला त हामीले प्रयत्न गर्छौँ शरीर शुद्धि, विचार शुद्धि र भाव शुद्धिको लागि। किनभने जबसम्म शरीर शुद्धि हुँदैन तबसम्म हामी त्यो अध्यात्मको मार्गमा अगाडि बढ्नै सक्ने हुँदैनौँ। त्यसको लागि शरीर शुद्धि गर्नुपर्छ। शरीर शुद्धिको लागि सबै यसरी बस्नु भएको छ नि अहिले, यसले पनि शरीर शुद्धि हुन्छ। किनभने खुट्टा दुखिसके पनि के हुन्छ त भने एकछिन चाहिँ म खप्छु है, होइन, यसरी बस्दाखेरि। अरू बेला भएदेखि कतिचोटि उठिसक्नु पर्थ्यो, होइन? हो, यसबाट शरीर शुद्धि हुन्छ। अनि त्यसपछि हिजो चाहिँ अब यहाँ हजुरहरू सबै सहभागी भएर अनि कोही भान्सामा, कोही गार्डनमा, कोही बजार केही किन्न जाने, यसरी चाहिँ भगवानको सेवा सबैले गरिराख्नु भएको छ, त्यसबाट शरीर शुद्धि हुन्छ। अनि जब शरीर शुद्धि हुन्छ त्यसपछि हामी लाग्नुपर्छ विचार शुद्धितर्फ। तर त्यो दुईटा सँगसँगै पनि जान्छ है फेरि, किनभने पूर्णतः शरीर शुद्धि भइसकेपछि विचार शुद्धि होइन कि शरीर शुद्धि र विचार शुद्धि हामीले सँगसँगै लैजानुपर्छ। अब विचार शुद्धिका लागि के गर्नुपर्छ त भने यस्तो आध्यात्मिक पुस्तकहरू पढ्नुपर्छ, सुन्नुपर्छ, सत्सङ्गमा जानुपर्छ, त्यसबाट चाहिँ हाम्रो विचार शुद्धि हुन्छ। र त्यसपछि हाम्रो के हुन्छ त भने बल्ल भाव शुद्धि। यसरी शरीर शुद्धि, विचार शुद्धि र भाव शुद्धि। भाव शुद्धिमा के आउँछ त भने जुनसुकै अवस्थामा जे भए पनि, जस्तो भए पनि, सबै अवस्थामा भगवानले एउटा मलाई आशीर्वाद प्रदान गर्नुभएको छ र त्यही भगवानले प्रदान गर्नुभएको आशीर्वादबाट मेरो अगाडिको जीवन के हुन्छ त भने
राम्रो हुँदै जान्छ भन्ने यसरी भाव शुद्धि अथवा जे हुन्छ त्यो राम्रोको लागि हुन्छ, त्यो नै शुभ हुन्छ। किनभने सुख दुःख त आउने जाने हो भनेपछि त हामीले जे हुन्छ त्यसलाई शुभ हुन्छ भनेर त्यसरी सम्झिनु पर्ने हुन्छ है। अनि अब यस्तो ऊ हुने बेलामा पनि हाम्रो परिवारको कोही सदस्यले हामीलाई छोडेर गएको बेलामा कसरी चित्त बुझाउने त भने के हो त भने यो संसारमा हामी सबै आएको छौँ नि, कस्तो रहेछ त भने सायम समेत्यैक तरुम विहङ्गमा, जसरी एउटा रुखमा चराहरू के गर्छन् त भने बेलुका रात परेपछि आएर बस्छन् नि होइन। रात परेपछि आएर बस्छन् अनि उज्यालो भएपछि के गर्छन् त सबै आफ्नो आफ्नो दिशामा जान्छन्, फेरि निजाम दिशाम आफ्नो आफ्नो दिशातर्फ उनीहरू जान्छन्। त्यस्तै यो संसार पनि, यो संसार हाम्रो घर होइन के खासमा, हामीले यसलाई नै हाम्रो घर भन्यौँ र चाहिँ यहाँ दुःख भएको हो हामीलाई होइन। यो संसारमा पनि हामी त्यस्तै रात्रिमा त्यो चराहरू बास बस्न एउटा रुखमा गएर अनि बिहान उठेर हिँडेको जस्तै यो केही समयको लागि हामी यहाँ आएको हौँ। आउने समय हामीले कसैसँग कहीँ एप्लिकेसन गरेर म हो यो घरमा जन्म लिन्छु भनेर जन्म लिएको त होइनौँ हामीले होइन। हामीलाई केही थाहै थिएन, कसैले सोद्धा पनि सोध्नु भएन होइन, जन्मिने हो कि होइन, इच्छा छ कि छैन। हामी आइपुग्यौँ यहाँ, त्यो संसारमा आएपछि थाहा भयो अब यहाँ आइपुग्यौँ भनेर होइन। अनि त्यसपछि अब जाने बेलामा कसैले सोध्छ त ल म चाहिँ भरे लिन आउँछु है भनेर काल आउने त होइन होइन। त्यो त के छ त भने हामीलाई थाहा नभएको कुरा छ। र यही बिचमा चाहिँ जुन दुईवटा मुख्य कुराहरू, हाम्रो जीवनको मुख्य कुराहरू जन्म अनि त्यसपछि मृत्यु, यो दुईटा कुराहरूमा हामीलाई कुनै ज्ञान छैन, हामीले केही पनि कन्ट्रोल गर्न सक्दैनौँ भनेदेखि अरू जीवन चाहिँ हामी कन्ट्रोल गर्न खोजिराखेको हुन्छौँ। यो नै के हो त भने दुःखको कारण हो भनेर भागवतमा र यस्तो अध्यात्म शास्त्रमा बताइएको छ। अनि यसरी जब के हुन्छ त भने शरीर शुद्धि, विचार शुद्धि र भावना शुद्धि, यो तीनवटै शुद्धि हामीले को अभ्यास पनि गर्दै जान्छौँ, तब बल्ल अध्यात्म अभ्यासको अथवा वेदान्त अभ्यासको प्रथम चरण हुन्छ शुभेच्छा हुन्छ। बल्ल त्यसपछि हामी शुभेच्छामा प्रवेश पाउँछौँ। अब शुभेच्छा भनेको के हो त? के होला शुभेच्छा भनेको? अर्थ बुझ्नुहुन्छ? हजुर, शुभेच्छा भनेको शुभ इच्छा। यो भनेको वेदान्तको अथवा अध्यात्मको हामीले अभ्यास गर्ने पहिलो स्टेप। यो 7वटा स्टेपहरू हुन्छन् है, अथवा 7 भूमिकाहरू हुन्छन्। ज्ञानको 7वटा भूमिका, अध्यात्मको 7वटा भूमिका। यही नै यो सप्तम दिनसम्म, 7औं दिनसम्म हामीले भागवत सप्ताह भनिन्छ नि, यो भागवतबाट चाहिँ हामीले ज्ञान प्राप्त गर्ने, मोक्ष लाभ गर्ने भएको कारणले गर्दा यही सप्ताह 7 दिनमा समाप्त गर्ने, प्रत्येक दिनमा एउटा एउटा साधनहरूको साधना गर्ने हामीले। अब आजबाट के सुरु भयो त भने शुभेच्छा सुरु भयो है, सबैले सम्झिनु होला। आजबाट शुभ इच्छा है। अनि दोस्रो आउँछ, म आज नाम मात्रै भन्छु, अरू धेरै चर्चा दिनदिनै हुँदै जान्छ होइन। दोस्रो चाहिँ छ विचारणा, तेस्रो छ तनुमानसा, चौथो सत्तापत्ति, पाँचौं असम शक्ति, छैटौं छ पदार्थ भाविनी। त्यति बेला यो पदार्थहरूको कुनैको पनि हामीलाई भान हुँदैन। हामी यो अब के तर्फ त भने समाधिको अवस्थातर्फ पुगेको हुन्छौँ त्यति बेला। र समाधि, पूर्णतः समाधिको अवस्था भनेको तुर्यगा, त्यसको नाम छैन। अब यो तुर्यगा भनेको यसको अर्थ छैन, अरूको अर्थ छ है, अरूको अर्थ लगाउन मिल्छ। यो तुर्यगा भनेको के हो त भने त्यो त्यस्तो समाधिको अवस्था जसलाई शब्दले हामीले व्याख्या गर्न पनि सक्दैनौँ, त्यो चाहिँ हामीले आफूले अनुभव गर्ने कुरा। तुर्यगा, तुर्यगा। यसलाई अर्को शब्द पनि भनिन्छ, यो समाधि नै भनेर पनि भनिन्छ। तर यो तुर्यगा केबाट आएको छ त भने हाम्रो 4वटा अवस्था हुन्छ, जाग्रत, स्वप्न, सुसुप्ति र तुरीय अवस्था हुन्छ, चौथो अवस्था। जाग्रत, स्वप्न, सुसुप्ति र चौथो चाहिँ तुरीय अवस्था। त्यसबाटै यो तुर्यगा शब्द आएको छ। त्यो अन्तिम अवस्था भएको कारणले गर्दा त्यसलाई तुर्यगा भनेर पनि भनियो। अब यो प्रथम दिनमा हामीले के गर्ने रहेछौँ त भने शुभेच्छाको अभ्यास गर्ने रहेछौँ है। सम्पूर्ण अवस्थामा भगवानको कृपाको हामीले अनुभव गर्ने, कृपा दृष्टि छ भनेर हेर्ने हामीले है। यसलाई बुझ्नका लागि के छ त भने दुईटा साधुहरू रहेछन्।
त्यो दुईटा साधुहरू चाहिँ एउटा अलिकति सिनियर साधु, एकदमै अनुभव प्राप्त गरिसकेको साधु, अर्को चाहिँ भर्खर शिष्य बनेको, त्यस्तो दुईजना साधुहरू रहेछन्। अनि शिष्य र गुरु दुवैजना, शिष्य र साधु नै गुरु दुवैजना यो गाउँमा भिक्षा मागेर आएर एउटा नदी किनारको कुटी रहेछ, त्यो नदी किनारको कुटीमा बसेर त्यहाँ नै अब पकाउने खाने उहाँहरूको जीवनचर्या त्यहाँ नै थियो। अनि एक दिन उहाँहरू गाउँमा भिक्षा माग्नका लागि जानुभएको थियो। हावाहुरी चलेछ अलिकति, अनि त्यो हावाहुरी चल्यो। त्यो जुन भर्खर शिष्य भएको साधु थिए, ती साधुलाई चाहिँ अब उता के भयो त भने भिक्षा माग्न गएको छन्, तर उता आफ्नो कुटीको पिर हुन थालेछ, किनभने कुटी अलिकति कमजोर रहेछ के हैन। अनि ओहो यस्तो हावाहुरी चल्यो, भरे गएर कहाँ बस्ने होला भन्ने पिर हुन थाल्यो हैन। तर उनी अर्का साधु फेरि मस्त छन्, उनलाई कुनै चिन्ता छैन त्यस्तो हैन। अनि त्यसपछि अब फर्केर आउँदाखेरि अलिक टाढैबाट देखियो त्यो अलिकति त उडाइदिएको रहेछ त्यो हावाहुरीले हैन। अनि त्यसपछि अब नजिकै पुगेपछि देखे कि आधा जति कुटी चाहिँ उडाइदिएछ हावाहुरीले। अनि त्यो भर्खरको नयाँ शिष्य साधुले चाहिँ के भनेछन् त भने, यस्तै भएर मलाई भगवानको विश्वास पनि लाग्दैन, किनभने यस्तो पापी मान्छेहरू छन् यो संसारमा, तिनीहरूको घर उडाइदिनु, घर भत्काइदिनु नि, हामी साधुको घर उडाइदिने त, यसरी साधु बस्ने ठाउँको घर उडाइदिने, मलाई विश्वासै लाग्दैन त्यसो भएर भनेछ उसले। भनेदेखि अब अर्को ती वृद्ध साधुले त हात जोडेछन्, भगवानलाई चाहिँ धन्यवाद दिएछन्। किन धन्यवाद दिए त भने उनले, हे भगवान हजुर धन्य हुनुहुन्छ, किनभने यो हावाहुरीको त के भर हुन्थ्यो र पुरै पनि लैजान सक्थ्यो नि हैन। तर उनले विचार गरे कि हामीलाई चाहिन्छ भनेर आधा चाहिँ जोगाइदिनु भएछ हैन। हो यस्तो चाहिँ जुन भावना हामीले ल्याउँछौँ त्यो नै शुभ इच्छा हो है। ती साधुको भावना शुभ, त्यो नै शुभ इच्छा हो। हामीले पनि यस्तै अभ्यास गर्नुपर्छ भनेर चाहिँ भनिएको छ। र अब यस्तो शुभेच्छा प्राप्तिको लागि हामीले आज के गर्दैछौँ त भने, यो शुभेच्छा प्राप्ति र दुःख निवारणका लागि चाहिँ भगवानलाई नमस्कार गरेर भागवतको प्रारम्भ गर्छौँ। हात जोडौँ सबैले भनौँ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवान कस्तो हुनुहुन्छ त भने सच्चिदानन्द स्वरूप हुनुहुन्छ। अनि त्यस्तै यो विश्वको उत्पत्ति, स्थिति र विनाश, यो तीनवटैको हेतु पनि हुनुहुन्छ। र हामीले पनि तीन किसिमको दुःख, जम्मा तीन किसिमको भन्दा बढी दुःख हुँदो रहेनछ है। त्यो तीन किसिमको दुःख निवारणको लागि श्री कृष्णाय वयं नुमः हामीहरू सबैले नमस्कार गर्छौँ। अब मङ्गलाचरण। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वविज्ञ स्वराट् तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यत् सूरयः तेजो वारिमृतां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जो द्वारा यस संसारको सृष्टि स्थिति र प्रलय हुन्छ, अनि जसले आफ्नै सङ्कल्पबाट यो वेदरूपी ज्ञान उत्पन्न गर्नुभएको छ, त्यस्ता भगवान है। र जो स्वयं प्रकाश, चेतन र स्वतन्त्र रूप हुनुहुन्छ, त्यस्तो भगवान। अनि त्यस्तै जसबाट यो त्रिगुणमय भनेको जाग्रत, स्वप्न र सुसुप्ति रूप, अथवा सत्व, रज र तमोगुण रूप, यस्तो सृष्टि उत्पन्न गर्नुहुन्छ। अनि त्यो मिथ्या भएर पनि सत्य भान हुन्छ, हामीले त्यसलाई सत्य नै भनिठानेको हुन्छौँ। यो चाहिँ भगवानको मायाबाट यस्तो हुन्छ। त्यस्तो आफ्नो मायाबाट जो मुक्त छ, अरू कोही मुक्त हुन सक्दैनन्, तर भगवान चाहिँ त्यस्तो मायाबाट मुक्त हुनुहुन्छ। त्यस्तो सत्य स्वरूप परमात्माको हामीले सबैले ध्यान पनि गर्छौँ है, ध्यान गरिरहन्छौँ, सदैव ध्यान गरिरहन्छौँ। अब यो यसरी प्रारम्भ हुन्छ श्रीमद् भागवत पुराण। यसको विषयवस्तु के छ त, आज हामीले चाहिँ त्यसको विषयवस्तु के छ भन्ने कुरामा अलिकति अवगाहन, अथवा हामीले यो 7 दिनमा के सुन्छौँ भन्ने कुराको विषयमा मैले थोरै बताउँछु। त्यो चाहिँ विषय सूची हो है, खासमा यो भागवतको विषय सूची। अनि त्यसपछि आज पढेको 5वटा अध्यायको कथा प्रसङ्ग पनि मैले अरू थोरै चर्चा गर्छु। अब विषयवस्तुमा
हामीले महात्म्य चाहिँ भोलिदेखि प्रत्येक दिन साँझमा महात्म्य श्रवण गर्छौँ। त्यो महात्म्यमा के कुराहरू आउँछ त भने भक्ति ज्ञान र वैराग्यको कथा प्रसङ्ग आउँछ, अनि गोकर्णोपाख्यान आउँछ र श्रवण विधि आउँछ। र अब यसपछि यो आजको कथा प्रसङ्गमा अलिक धेरै कथा आउँथ्यो, तर मैले अलिकति थोरै मात्रै कथा भन्छु। आजको प्रसङ्गमा आउने चाहिँ सौनक र सुतजीको संवाद हुन्छ, अनि सुतजीलाई सौनकजीले प्रश्न सोध्नुहुन्छ। 88,000 सौनक आदि ऋषिहरू हुनुहुन्छ, अनि त्यसपछि प्रमुख अवतारहरू के हुनुहुन्छ, अनि त्यस्तै संक्षिप्तमा ती अवतारहरूको चर्चा हुन्छ, भगवानले के गर्नुहुन्छ भनेर। अनि त्यस्तै व्यासको असन्तोष र व्यासले यो श्रीमद् भागवतको रचना गरेर, अनि त्यो रचना गरेको श्रीमद् भागवतलाई चाहिँ, किनभने असन्तोष पनि राम्रो कुरा रहेछ एउटा। व्यासले असन्तोष नगरेको भए, यो व्यास सन्तुष्ट भएर बसेको भए भागवतै लेख्नु हुने रहेनछ। उहाँ असन्तुष्ट हुनुभयो अनि भागवत लेख्नुभयो है। अनि त्यसपछि युद्धपछि राजा भएको थिए युधिष्ठिर, हजुरहरूलाई थाहा छ होइन? यो अलिकति भोलि चर्चा बढी हुन्छ, आज विषयवस्तु मात्रै। उनको समस्या, उनी चाहिँ युद्धबाट सकिएर आएपछि उनी बिरामी हुन्छन्, उनी राज्य चलाउन नसक्ने हुन्छन्, उनको उपचारको कुराहरू आउँछ। अनि त्यस्तै परीक्षितलाई श्राप पर्छ, र अनि त्यसपछि ब्रह्माजीलाई सृष्टिभन्दा पूर्व यो चतुश्लोकी भागवतको उपदेश गर्नुहुन्छ, भगवानले गर्नुहुन्छ त्यो। र त्यसपछि यदुवंशको संहार, अनि त्यसपछि सृष्टि वर्णन र कपिल जन्म, यो चाहिँ आजकोमा आउनेमा आज थोरै मात्रै हुन्छ भने मैले। अनि अर्को दिन, त्यसपछिको दिन दोस्रो दिनमा हुने कथामा सांख्य योग हुन्छ, कपिल देवहूति संवाद, अनि सतीदेवी र शिव भगवानको प्रसङ्ग आउँछ। त्यसमा ध्रुवको कथा हजुरहरूले सुन्नुहुन्छ, त्यही पर्सि भोलिको दिनमा हो है यो चाहिँ आउने। अनि पुरञ्जनोपाख्यान र त्यसपछि भरतोपाख्यान प्रारम्भ, अनि सालग्राम तीर्थ महिमा भनेको चाहिँ यो कालीगण्डकी क्षेत्रको महिमा पनि हामीले चर्चा गर्छौँ। र त्यसपछि अर्को दिन आउँछ, तेस्रो दिन आउँछ भवाटवी वर्णन, भनेको यो संसारको दुःखहरूको वर्णन आउँछ। अजामिलको उपाख्यान आउँछ, अनि अजामिलको उपाख्यान, र त्यसपछि दधिचीको प्रसङ्ग र वृत्रासुर वध, यो कथा प्रसङ्ग आउँछ। अनि प्रह्लाद र हिरण्यकशिपुको आख्यान पनि आउँछ यसमा। यो कथा अत्यन्त हामीले यो भक्तिको लागि एकदमै महत्त्वपूर्ण कथा प्रसङ्ग छ। अनि सन्यास धर्म र गृहस्थ धर्म के हो त नि, मुक्तिका लागि के अभ्यास गर्नुपर्छ भन्ने कुराहरू आउँछ। र अवधूतको उपाख्यान, अवधूतको कथा पनि आउँछ यसमा। अनि चतुर्थ दिवसमा चाहिँ गजेन्द्रको कथा आउँछ है, गजेन्द्र मोक्षको। समुद्र मन्थनको कथा प्रसङ्ग हुन्छ, भगवानले यो कछुवाको अवतार लिनुहुन्छ त्यसमा। वामन भगवानको प्रादुर्भाव र सगर चरित्र पनि हामीले त्यस दिन यो कथा सुन्छौँ। अनि परशुराम भगवानको चरित्र, परशुराम भगवानले के लीलाहरू के कार्यहरू गर्नुहुन्छ, अनि त्यसपछि राम अवतारको चर्चा पनि त्यसै दिन गर्छौँ। र कृष्ण अवतारको उपक्रम प्रारम्भ हुन्छ त्यस दिन अब है। अब त्यसपछि अर्को 5औं दिनमा चाहिँ के हुन्छ त भने कृष्ण लीला हामीले सुन्छौँ रुक्मिणी विवाहसम्म। त्यस दिनको लागि हजुरहरूले बाबु नानीहरूलाई अब कृष्ण बनाउने तयारी गर्नुहुन्छ भनेदेखि मिल्छ भने गर्नुभयो हुन्छ। यो चाहिँ हामीले 5औं दिनमा गर्छौँ है। 5औं दिन, 6औं 7औं भनेपछि बिहिबार शुक्रबार शनिबार, हजुर त्यस दिन हुन्छ है। अनि त्यसपछि 6औं दिनमा के हुन्छ त भने बाँकी कृष्ण लीला हुन्छ। कृष्ण लीला एक दिनमा सकिँदैन है, कृष्ण लीला 2 दिन गर्छौँ हामी। अनि त्यसपछि बाँकी कृष्ण लीला भइसकेपछि 7औं दिनमा चाहिँ भगवान कृष्णको र उद्धवको संवाद हुन्छ। अनि अवधूतको उपाख्यान, र त्यसपछि संक्षेपमा श्रीमद् भागवत फेरि हामीले त्यस दिनमा पनि चर्चा गर्छौँ। किनभने आज हामी संक्षेपमा चर्चा गरेर सुरु गऱ्यौँ, त्यस दिन अलिकति योभन्दा बढी चर्चा हुन्छ है, फेरि संक्षेपमा नै हुन्छ। र यसरी यसको विषयवस्तु चाहिँ यस्तो छ। अब यसको प्रारम्भ कहाँबाट हुन्छ त भने यसरी नै जसरी हजुरहरू बस्नु भएको छ त्यसरी नै सौनक आदि 88,000 ऋषिहरू बस्नु भएको छ नैमिसारण्य क्षेत्रमा। अनि त्यहाँ सुतजी हुनुहुन्छ, सुतजीलाई प्रश्न सोध्नुहुन्छ, र सुतजीलाई प्रश्न सोधेपछि सुतजीले त्यो प्रश्नहरूको जवाफ दिनुहुन्छ। त्यो प्रश्नहरू के छ त अब भने प्रश्न सोध्नुहुन्छ मनुष्यको कर्तव्य कर्म र शास्त्रको सार के हो। हामीले मानिस भएर जन्मिएपछि गर्नुपर्ने हाम्रो कर्तव्य कर्म के हो त। किनभने शास्त्रहरूले बताएको छन् मानिस चाहिँ के हो त भने अरू प्राणीहरूभन्दा त फरक छ।
हामी फरक छौँ हैन, किनभने विचारशील छौँ हामी, विवेकयुक्त छौँ हामी। त्यसकारणले गर्दा यो मानिसको कर्तव्य कर्म के हो र शास्त्रको सार के हो भनेर सोध्नुहुन्छ पहिलो प्रश्न। अनि दोस्रो, यो मन अत्यन्त चञ्चल छ नि हैन, यो चञ्चल मनलाई स्थिर गर्ने उपाय के होला भनेर सोध्नुहुन्छ। यो हामी सबैको लागि चाहिने कुरा हो। त्यसपछि अर्को प्रश्न सोध्नुहुन्छ, भक्तपालक भगवान श्री कृष्णले देवकीको गर्भबाट किन जन्म लिनुभयो र के लीला गर्नुभयो भनेर सोध्नुहुन्छ। अनि अझै उहाँले एकदमै गूढ लीलाहरू भन्नुहुन्न कि भनेर भगवान कृष्ण र बलरामले गरेका ती गूढ पराक्रमहरूको बारेमा पनि बताउनुहोस् भनेर विशेष सोध्नुहुन्छ फेरि। किनभने त्यो बाहिरी लीलाहरू नभइकन त्यसको प्रतीकात्मकता के छ, गूढ लीलाहरू के छन् भगवानले गर्नुभएको, त्यो कुराहरू पनि सोध्नुहुन्छ। अनि त्यस्तै सोध्नुहुन्छ मत्स्य आदि, माछो आदि भगवानले अवतारहरू जुन लिनुहुन्छ त्यो अवतारहरूको पनि हामीलाई कथा प्रसङ्ग सुन्न मन छ है। भगवानले किन, कहिले, कसरी लिनुभएको छ, किन अवतार ग्रहण गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। अनि त्यसपछि अर्को 6औं प्रश्न छ, भगवान ब्रह्मण्यदेव भगवान चाहिँ स्वर्गारोहण भएपछि चाहिँ धर्म कसको शरणमा गयो त नि, किनभने भगवान त स्वयं धर्म रूप हुनुहुन्छ भनेर सोध्नुहुन्छ कि ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वाम काष्ठाम अधुनोपेते धर्मः कम शरणम गतः। किनभने त्यहीँबाट हामीले बल्ल के पाउन सक्छौँ त भने धर्म प्राप्ति गर्न सक्छौँ। त्यसै कारणले गर्दा धर्म कसको शरणमा गए भनेर सोध्नु भएको छ। यो चाहिँ पहिलो अध्यायमा यति कथा प्रसङ्ग भएको छ। अब त्यसपछि सुतजीले भन्नुहुन्छ, अब सुतजीले यसपछि भनेको प्रश्न पहिला सुरुमा त संक्षेपमा भन्नुहुन्छ अनि त्यसलाई विस्तार गरेको नै यो सारा भागवत भनेको नै यो 6वटा प्रश्नको उत्तर हो है। यही 6वटा प्रश्नको वरपर चाहिँ यो भागवत हामीले चर्चा गर्छौं। र संक्षेपमा उहाँले भन्नुहुन्छ कि पहिलो मनुष्यको कर्तव्य कर्म के हो र शास्त्रको सार के हो भने यो दुवैको एउटै उत्तर छ। त्यो के त भने फलेच्छा नराखी भगवत भक्ति गर्नु। हामीले के गर्छौं त भने यसो भगवानलाई केही चढायौं भनेदेखि चाहिँ अनि ल मलाई चाहिँ यस्तो यस्तो कुरा पुर्याइदिनु होला भगवान भनेर भन्छौं नि, त्यो व्यापार भयो कि भगवान ठुलो कि हाम्रो लागि त्यो अरू भौतिक कुराहरू ठुलो त भने भगवान ठुलो हो नि त। किनभने जहाँ भगवान हुनुहुन्छ त्यहाँ त सारा कुरा आइहाल्ने हुन्छ, लक्ष्मी पनि आउनुहुन्छ है, सुख शान्ति आयु आरोग्य ऐश्वर्य सारा कुरा आउँछ भगवान आउने बित्तिकै। त्यस कारणले गर्दा हामीले भगवानको भक्ति गरेर भगवानलाई मागिसकेपछि अरू केही कुरा माग्नै पर्ने रहेनछ। त्यही नै फलेच्छा नराखिकन भगवत भक्ति गर्नु भने। अब दोस्रो के हो त भने मन र बुद्धि स्थिर हुने उपाय भनेको भगवानको लीला कथा श्रवण। अरू ठाउँमा जाँदाखेरि चाहिँ मन चञ्चल हुन्छ, तर भगवानको कथा सुनेर बस्दाखेरि मन बुद्धि स्थिर हुन्छ। त्यसै कारणले गर्दा दोस्रो भगवानको लीला कथा श्रवण। अनि देवकीको गर्भबाट भगवानले वसुदेव देवकीको गर्भबाट चाहिँ यो लीला गर्नका लागि जुन यो सृष्टिको भूभार हर्ने लीला गर्नका लागि चाहिँ, किनभने त्यो लीला नै थियो सृष्टिको भूभार हर्ने। भगवानले त त्यत्तिकै सबैलाई संहार गरिदिन सकिहाल्नुहुन्थ्यो, एकैछिन वायु नियन्त्रण गरिदिनु भयो भने हामी कसरी बाँच्छौँ र हैन। तर आफै आएर सबैलाई त्यो लीला देख्ने गान गर्ने र भक्ति गर्ने चाहिँ यो मौका दिनका लागि चाहिँ भगवानले त्यो लीला गर्नका लागि चाहिँ सृष्टि भूभार हरण लीलाको लागि देवकीको गर्भबाट चाहिँ जन्म लिनुभयो है। अनि त्यसपछि अवतार वर्णनहरू त भइहाल्यो, त्यो आउँछ। र त्यसपछि गुरुपुत्रहरू आनयन भनेको चाहिँ गुरुपुत्रहरू जो मरेका थिए उनीहरूलाई पनि ल्याएर दिनुभयो, गुरुआमा गुरुबालाई चाहिँ यस्तो कार्यहरू पनि गर्नुभयो है। यस्ता अद्भुत गुड कार्यहरू गर्नुभयो। अनि त्यसपछि अब भगवानले के गर्नुभयो त भने आफ्नो तेज चाहिँ यो श्रीमद् भागवतमा राखेर छाडिदिनु भएको छ। त्यसकारणले यो प्रत्यक्ष कृष्ण एवही भगवान कृष्णकै स्वरूपमा चाहिँ हामीले भागवतको दर्शन गर्न सक्छौं, भागवत श्रवण गर्न सक्छौं र भगवान कृष्णकै दर्शन गरेको चाहिँ फल प्राप्ति गर्न सक्छौं भागवतको श्रवण दर्शनबाट। यति संक्षेपमा यति कुराहरू भनेपछि चाहिँ अब सुतजीले 24वटा प्रमुख अवतारहरूको विषयमा बताउनुहुन्छ। तिनीहरू के छन् त भने पहिलो चाहिँ सनक सनन्दन सनातन र सनत कुमार, उनीहरू चाहिँ अखण्ड ब्रह्मचारी भएर रहे। पहिलो भगवानको अवतार है।
चारवटालाई एउटै भनिन्छ फेरि है, किनभने एकै रूप छन् उनीहरू जहिले भगवानको कथा गरेर बस्छन्, एउटाले भन्छन् अरू तीनजनाले सुन्छन्, फेरि अर्कोले भन्छन् अरू तीनजनाले सुन्छन्। सधैँ उनीहरूको काम नै भगवानको कथा प्रसङ्ग चर्चा गर्ने यस्तो रहेको छ। अनि त्यसपछि अर्को चाहिँ वराह अवतार लिनुहुन्छ भगवानले। अनि त्यसपछि तेस्रोमा नारद अवतार लिएर चाहिँ नारद पाञ्चरात्रको अथवा भक्ति सूत्रको उपदेश गर्नुहुन्छ नारद भगवानले नै नारदको रूप लिएर। अनि नरनारायण अवतार मन र इन्द्रियको संयम गरेर एकदम कठिन तपस्या गर्नुहुन्छ नरनारायण अवतारमा भगवानले। त्यस्तै त्यसपछि कपिल मुनिको रूपमा आउनुहुन्छ, भनिएको छ सिद्धानाम कपिलो मुनि भनेर। सिद्धहरूका स्वामीको रूपमा उहाँले सांख्य शास्त्रको यो जस्तो गुरुले चाहिँ यहाँ मन बुद्धि चित्त अहङ्कार सहित जुन पञ्च तत्त्वहरू पञ्च प्राण अनि पञ्च इन्द्रियको कुरा गर्नुभएको थियो, अनि तिनीहरू नै त्यो सांख्य रूपमा चाहिँ त्यो सबैको विवेचना गर्नुभएको छ कपिल मुनिले सांख्य शास्त्रमा। अनि त्यस्तै दत्तात्रेयको रूपमा भगवानले अनसुयाले वर मागेपछि अत्रि र अनसुयाको सन्तानको रूपमा चाहिँ दत्तात्रेय भएर पनि अवतार ग्रहण गर्नुभएको छ। त्यस्तै यज्ञको रूपमा अवतार ग्रहण गर्नुभयो। अनि ऋषभदेवको रूपमा राजा नाभिकी पत्नी मेरुदेवीको गर्भबाट जन्म लिनुभयो र परमहंसको मार्ग देखाउनु भएको छ। ऋषभदेव के हुनुहुन्छ त भने यो जैन धर्मको प्रवर्तक पनि हुनुहुन्छ, पहिलो तीर्थङ्कर पनि हुनुहुन्छ है। अनि त्यसपछि यता भगवानको अवतार पनि हुनुहुन्छ है, भगवान विष्णु भगवान कृष्णकै अवतार हुनुहुन्छ। अनि त्यस्तै राजा पृथुको रूपमा भगवानले अवतार ग्रहण गर्नुभएको छ। नवौं अवतार भने 10औं अवतारमा मत्स्य रूपमा चाक्षुष मन्वन्तरको अन्तमा भगवानले माछोको रूपमा अवतार ग्रहण गर्नुभएको छ। त्यस्तै त्यसपछि कछुवाको रूपमा अवतार ग्रहण गरेर समुद्र मन्थन गराउनु भएको छ भगवानले। अनि धन्वन्तरीको रूपमा अवतार ग्रहण गरेर समुद्रबाट अमृत लिएर आउनु भएको छ है। अनि त्यस्तै अब यसपछि भगवानले मोहिनी रूप धारण गरेर दुष्टहरूलाई अमृत दिनु भएन। अनि जो साधुको रक्षा गर्ने साधु स्वभाव भएका थिए अथवा दैवी गुण भएका जो थिए उनीहरूलाई अमृत पिलाउनु भएको छ भगवानले। अनि त्यस्तै गरेर नृसिंह भगवानको अवतार लिएर भगवानले हिरण्यकशिपुको वध गरेर प्रह्लादको रक्षा गर्नुभएको छ है। र त्यसपछि वामन रूपमा भगवानले अवतार ग्रहण गर्नुभएको छ र राजा बलिको यज्ञमा गएर 3 पाउ पृथ्वी माग्नु भएको छ उहाँले। यस्तो लीला गर्नुभएको छ त्यसमा चाहिँ होइन, यस्तो कार्य गर्नुभएको छ। त्यस्तै अब 16औं अवतारको रूपमा परशुराम जो ज्ञानद्रोही अथवा सन्तद्रोही मानिसहरू थिए उनीहरूको संहार गर्नुभएको छ उहाँले। र त्यस्तै व्यासको रूपमा अवतार ग्रहण गरेर सत्यवती अथवा मत्स्यगन्धाको गर्भबाट पराशरको पुत्रको रूपमा उहाँले चाहिँ वेदको विभाग गर्नुभएको छ। किनभने वेद चाहिँ सबैले बुझ्न सक्ने नभएको कारणले गर्दा महाभारतको पनि रचना गर्नुभयो, यो पुराण पनि रचना गर्नुभएको छ उहाँले। अनि त्यस्तै राम अवतार त्यसपछि भगवानले ग्रहण गर्नुहुन्छ। अनि त्यस्तै अब त्यसपछि बलराम र श्रीकृष्णको रूपमा पनि भगवान आएर पृथ्वीको भार उद्धार गर्नुभएको छ है, हरण गर्नुभएको छ, भारलाई हटाउनु भएको छ। र त्यसपछि अर्को अवतार बुद्ध अवतार जसमा चाहिँ ज्ञानद्वेषी दैत्यहरूलाई चाहिँ मोहित पारेर ज्ञान मार्ग देखाउनु भएको छ। उहाँले अहिंसा मार्फत चाहिँ ज्ञान मार्ग देखाउनु भएको छ। अनि त्यस्तै अब भविष्यमा हुने भनेर कल्की रूप भगवानको अवतार। र त्यसपछि यहाँ 22वटा भएको छन् भने 2वटा हंस अवतार र हयग्रीव अवतारलाई पनि जोडेर भगवानको 24वटा अवतार भनिएको छ। र यते चाम सकला पुंसः कृष्णस्तु भगवान स्वयं, यिनीहरू चाहिँ भगवानको अंशको रूपमा सबै अरू अवतारहरू छन् भनेदेखि भगवान कृष्ण चाहिँ के हुनुहुन्छ त भने स्वयं आफू नै सबै अवतारहरू, किनभने उहाँ पूर्ण रूपमा अवतार चाहिँ भगवान कृष्ण अवतार भनेर भनिएको छ। अब यसपछि सुतजीले फेरि अगाडि भन्नुहुन्छ, अर्को प्रश्न के थियो त भने यो श्रीमद् भागवतको रचना किन गर्नुभयो वेदव्यासजीले। अनि त्यसपछि उता परीक्षितलाई सुनाउनु भयो फेरि होइन। अनि परीक्षित त कस्तो थिए त भने उनी वितरागी थिए। त्यस्ता वितरागी सन्तले कसरी फेरि श्रीमद् भागवत सुने त होइन, किनभने वितरागीलाई त केही पनि चाहिएको छैन नि होइन, किन सुने होलान्, कसरी सुने होलान्। अनि त्यस्तै यता राजा परीक्षितलाई कसरी त्यो प्रायोपवेशमा बस्नुपर्ने भयो त नि, कसरी उनी त्यो अब राज्यपाठ त्यागेर चाहिँ उनी कसरी त्यो गङ्गाको किनारमा गएर बसे त नि भनेर चाहिँ
प्रश्न सोध्नुहुन्छ फेरि सौनकजीले सुतजीलाई। त्यसपछि अब सुतजीले भन्नुहुन्छ कि पहिला त व्यासलाई असन्तोष भयो कि मैले के काम चाहिँ पुरा गर्न सकिनँ भन्ने कुराको असन्तोष भयो। अनि त्यही समयमा नारदजी त्यहाँ आउनुहुन्छ है। अनि नारद आइसकेपछि नारदले भनिदिन्छन्, के भनिदिन्छन् त भने नारदले तपाईले अरू धेरै ग्रन्थहरू लेख्नुभयो तर भगवान कृष्णको लीला अवतारको कुराहरू चाहिँ लेख्नु भएको छैन। अब एउटा त्यस्तो ग्रन्थ लेख्नुहोस् जसमा पुरुषोत्तम भगवान कृष्णको लीला अवतारहरू सबैले सुनेर चाहिँ भक्ति मार्गमा चाहिँ जान सकुन्। अनि मात्रै तपाईलाई के हुन्छ त भने शान्ति प्राप्त हुन्छ। किनभने कर्मपरक ग्रन्थहरू धेरै लेख्नुभयो, ज्ञानको ग्रन्थहरू पनि धेरै लेख्नुभयो तर भक्तिको ग्रन्थ चाहिँ लेख्नु भएन। अब भक्तिको भगवान कृष्णको लीला लेख्नुहोस् भनेर उहाँले के दिनुभयो त भने सुझाव दिनुभयो, सल्लाह दिनुभयो है पुरुषोत्तम भगवानको। बोलौं श्री पुरुषोत्तम भगवानको है। अनि त्यसपछि उनले के पनि सुनाइदिए त भने भगवानको त्यही लीला श्रवण गरेको कारणले गर्दा, भगवानको कथा सुनेको कारणले गर्दा आफू पहिला एकदमै अज्ञानी, कुनै पनि यो पढ्ने गर्ने अवसर नपाएको भएर पनि आफ्नो जीवन चाहिँ यस्तो भएको र अहिले आफू भगवानको पार्षद भएर बस्न पाएको। एकदमै त्यो गोठमा काम गर्ने यस्तो बाबा आमाको छोरा हुनुहुन्थ्यो। उहाँलाई पढ्ने कुनै थिएन, उपलब्धता थिएन, साधन उपलब्धता थिएन, समय उपलब्धता थिएन। तर पनि उहाँले भगवत कृपाले गर्दा, सन्तहरूको कृपाले गर्दा र भगवानको यो जुन लीला कथा थियो त्यो लीला कथामा मन एकाग्र भएको कारणले गर्दा उहाँले भगवानको नै दर्शन प्राप्त गर्नुभयो। अनि भगवानले उहाँलाई यस्तो चेष्टा दिनुभयो कि तिमीले यसरी नै मेरो तप गर्दै गर, तिमी अर्को जन्ममा मेरो पार्षद नै भएर रहनेछौ र तिमीले मेरो नै कार्य गर्नेछौ। यो भक्ति नै सारा यो संसारमा फैलाउनका लागि तिमी मद्दत गर्नेछौ भनेर चाहिँ भगवानले उनलाई त्यसरी तप गर्दा गर्दै चेष्टा दिइसकेपछि उनले त्यो तप निरन्तर गरे र त्यसपछि त्यो देह पनि उनले त्याग गरिसकेपछि भनिन्छ चट्याङ परेर चाहिँ त्यो देह उनले त्याग गरे। किनभने यो देह त्याग गर्नका लागि कुनै न कुनै एउटा रिजन चाहिन्छ, कुनै न एउटा कारण चाहिन्छ हैन। अनि त्यसपछि चाहिँ उनी फेरि यो नारदको रूपमा उनी जन्म लिएर भगवानकै लीला गान गर्दै हिँड्ने भए। यो सन्तहरूको संगतको कृपाले गर्दा हो भनेर उनले नारदले यता वेदव्यासलाई बताइदिए। अनि वेदव्यासलाई बताइदिएपछि चाहिँ र तपाईले पनि अब त्यही नै गर्नुहोस् भनिसकेपछि उनले के गरे त भने यो ब्रह्म नदीको तट सम्याप्रासमा बसेर चाहिँ यो भागवत तयार गरे। त्यसपछि सुकदेवलाई पढाए है। अब यसपछि सौनकले दोस्रो प्रश्न गर्नुभएको थियो कि पूर्ण विरागी सुकदेवले कसरी किन यो गर्नुभयो त नि भनेर उहाँले चाहिँ भन्नुभएको थियो है। अब के छ त भने अरू 10 मिनट जति म चर्चा गर्छु है। अब हजुर अनि अब यसरी पूर्ण विरागी थिए। उनी त कस्तो रहेछन् त भने जन्मिने बित्तिकै उनी के गरे त भने म त यो संसारको माया मोहमा बस्दिन भनेर छोडेर हिँडे, घर छोडेर हिँडे। अनि त्यसपछि उनका पिता चाहिँ के गरे त भने पछि लागे। ए छोरा, हे बाबु आऊ न आऊ, घर बसेर अब गृहस्थी हुनुपर्छ, हामीलाई पछि बुढेसकालमा पाल्नुपर्छ भनेर छोराको पछि लागेको छन्। उनलाई त्यो कुराको कुनै मोह छैन। अनि त्यसपछि रुखहरूले उत्तर दिएछन् है। रुखहरूले के भनेर उत्तर दिए त भने यिनी त पूर्ण वितरागी छन्, किन यिनको पछि लाग्छौ? उनलाई केही कुरामा मोह छैन। उनी त भगवान कृष्णको अब पुरुषोत्तम भगवानको ध्यान गर्नका लागि उनी जङ्गल चले, छोडिदेऊ यिनलाई भनेर भने। अनि उनी फर्केर गए। तर उनले के गरे त भने पछि आफ्ना शिष्यहरूलाई पठाए र त्यसपछि उनले रचना गरेको एकदमै महत्त्वपूर्ण श्लोक चाहिँ भन्न लगाए एक दिन गएर। अनि उनीहरूले भनेर आए कि बर्हा पीडम नटवर बपुः कारणयो कर्णिकारम बिभ्रद वासः कनक कपिसम वैजयन्तीं च मालाम
रन्ध्रान् वेणुरधर सुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। यस्तो श्लोक भने उनले। यो श्लोक मात्रै अहिले सुन्नु होला, यसको अर्थ पछि आउँछ है। एकदमै अत्यन्त राम्रो भगवानको रूपको वर्णन गरिएको छ यसमा। अनि त्यसपछि उनी ध्यान गरेर बसेको थिए ध्यान गरेर बसेको थिए। तर त्यो श्लोक सुन्ने बित्तिकै अरू अगाडि पनि भन त, अरू अगाडि भन त भनेर भने हामीलाई थाहा छैन, अरू त यति हो हामीले जानेको भने उनीहरू फर्केर गए। अनि त्यसपछि फेरि भोलिपल्ट व्यासले पठाए। अब भोलिपल्ट अर्को त्यस्तै भगवानको कृपालुताको वर्णन गर्नका लागि अर्को श्लोक सिकाएर पठाए। अहो बकीयं स्तनकालकूटं जिघांसया यदप्यसाध्वे लेभे गतिं धात्रीचितां तत्तोन्यं कं वा दयालुं शरणं व्रजेमः। एकदम भगवान कृपालु हुन्छ, जो आफूलाई मार्नका लागि स्तनपान गराएर सानो बच्चालाई चाहिँ दुध खुवाएर मार्छु भनेर आए कि एउटा धाई आमाको रूप लिएर आए कि पुतनालाई पनि भगवानले के गरिदिनु भयो त भने मोक्ष प्रदान गर्नुभयो। यस्तो भगवान हुनुहुन्छ। त्यस कारणले गर्दा यस्तो भगवानको शरण हामी सबै जाउँ भनेर यसमा भनिएको छ। अनि त्यसपछि उनले फेरि भने खै मलाई अरू पनि सुनाउ न भनेर उनले भनेको थिए। अनि उनीहरूले त हामीलाई थाहा छैन, अरू पढ्ने भए त आफ्नै बासँग गएर पढे हुन्छ नि भनेर उनीहरूले भनिदिएछन्। अनि त्यसपछि उनी जङ्गलमा गएको फर्केर आए अब भागवत पढ्नका लागि है। के रहेछ त भने कसैको पनि मन अरू ठाउँमा लाग्दैन भने पनि यो भगवत कथामा चाहिँ लागिहाल्छ। पूर्णत वितरागी शुकदेवको पनि मन कहाँ लाग्यो त भने भागवतमा लाग्यो। तर अब यता आइसकेपछि भागवत त जसको श्रद्धा भक्ति छ, जसको चाहिँ के छ त भने यो समाधि षट सम्पत्ति भन्छ, सम दम तितिक्षा उपरति समाधान श्रद्धा, यति कुराहरू भएकोलाई मात्रै सुनाउने भनिएको छ है। अनि त्यस कारणले गर्दा उनको त्यो छ कि छैन त भनेर अब टेस्ट लिनको लागि राजा जनककोमा पठाइदिए। पहिला जनककोमा जाऊ, अनि त्यहाँबाट पास भएर आएपछि बल्ल पढाउँछु मैले भनेर उता जनककोमा पठाइदिए। अनि जनक राजासँग वेदान्त सिक्नको लागि भनेर, वेदान्त पढ्नका लागि भनेर गएको थिए। जनक राजाले चाहिँ दुईटा परीक्षा लिए उनलाई। एउटा त के गरे त भने ढोकामा आएर म राजालाई भेट्न आएको हुँ भनेको थिए। आउँदै आएन, कुरेकै छन् त्यत्तिकै उनी त्यहाँ 5 दिनसम्म कुर्न लगाइदिए त्यहाँ। तर 5 दिनसम्म कुर्दाखेरि पनि उनमा कुनै पनि के छैन त भने रिस रागको भाव छैन, केही छैन, मजाले कुरेर बसेको छन् उनी, शान्त भावमा कुरेर बसेको छन् है। अनि त्यसपछि राजा आए। अब बाहिर राजा आफै लिन आए। राजाले चाहिँ फेरि अर्कोचोटि चाहिँ अब भित्र उ गर्न लगाए। फेरि एउटा एकदमै झुल्ने बगैँचामा सेविकाहरू राखेर उनलाई सेवा गर्न लगाइदिए। उनको सेवा गर्न सेविकाहरू सहित एकदमै सुन्दर बगैँचामा लगेर राखिदिए। तर त्यति बेला पनि उनी शान्त, जुन अवस्थामा त्यहाँ कुरेर बस्दा थिए त्यस्तै शान्त भएर बसिराखेको छन् उनी। अनि त्यसपछि बल्ल राजा आए। अनि राजा आएपछि चाहिँ उनले ल मलाई चाहिँ तपाईसँग वेदान्त पढ्न पठाउनु भएको छ मेरो पिताजीले भनेपछि त उनले राजाले के भन्छन् त भने तपाईँ त आफै के हुनुहुन्छ त भने वेदान्त स्वरूप हुनुहुन्छ, तपाईलाई कुनै पढ्नुपर्ने छैन, अब तपाईँ जानुस्, अब गएर भागवत पढ्नुहोस् भनेर उनले अनि त्यसरी पठाइदिइसकेपछि चाहिँ अनि यता राजा यता वेदव्याससँग आए र उनले चाहिँ के गरे त भने यो भागवत पढे। उनले आफ्नै पितासँग भागवत पढे। अनि सौनकको तेस्रो प्रश्न थियो, अब परीक्षितको जन्म कर्म र राज्य लक्ष्मी त्याग गरेर प्रायोपवेशमा रहनु, यो कथा प्रसङ्ग थियो तेस्रो प्रश्न। तर अब हामी तेस्रो प्रश्नको उत्तरसम्म चाहिँ त्यो पाठ गरेको छैनौँ। अब त्यस कारणले गर्दा अब सौनकले सोधेको तेस्रो प्रश्न चाहिँ परीक्षितको जन्म कसरी भयो, अनि उनले के कर्म गरे, कस्ता कर्म गरे, र त्यसपछि राज्य लक्ष्मी त्याग गरेर त्यत्रो ठुलो राजा हुनु नि ती राजा भएको समयमा कली आउन नसकेर कुरेर बसेको थियो भने त्यस्ता राजाले चाहिँ कसरी त्यो प्रायश्चित्त गर्नुपर्ने त्यो नराम्रो कर्म कसरी गरे त नि भनेर सोधेको छन्। अब त्यसको विषयमा चाहिँ हामीले र उनलाई सुखदेवले भागवत सुनाएको छन् गङ्गा किनारमा गएर, त्यो कुराको प्रसङ्ग चाहिँ हामी अब भोलि त्यसबाट अगाडि चर्चा गर्नेछौँ। अब यसरी हजुरहरूले
ध्यान दिएर सुनिदिनु भयो र हजुरहरूमा यसरी नै अब कृष्ण कृपा भइराखोस्, भगवान पुरुषोत्तम भगवानको कृपा भइराखोस् भनेर मैले कामना गर्दै अब यो भागवतमा अब अरू दिनको पनि कथा प्रसङ्ग सुन्नका लागि जतिलाई समय मिल्छ हजुरहरू आएर सहभागी हुनुहोला भन्ने यति कामना गर्दै चाहिँ यो कथा प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। नारायण हरि हरि। भन्नो श्रीमद् भागवत महापुराण पुरुषोत्तम भगवान को जय, वेदव्यास मुनि को जय, सुखदेव स्वामी को जय, लक्ष्मीनारायण भगवान को जय, देवादिदेव महादेव भगवान को जय, राधा कृष्ण भगवान को जय, सीतारामचंद्र सहित हनुमान भगवान को जय, श्रीमद् भागवत महापुराण पुरुषोत्तम भगवान को जय।